आज अपने रित्ते ही चित्रगुप्त यो के हुँदै छ अब के हुनु नि महाराज नेपाल भूमिमा नेपाल सरकारले स्वास्थ्य बीमा कार्यक्रम लागू गरेपछि हाम्रो सम्पूर्ण हिसाब किताब नै डामाडोल भयो नेपाली हो नि दुवाले पुछ देने साथी वालकबर स्वागत छ सबैजनालाई हाम्रो अर्को भिडियोमा सर आज हामी आइसकेका छौँ टाउन हल 9 को केही रिप्लेहरू हेरेर लिएर सो यो चाहिँ भएको थियो वीर नेपाली र टिकटक हेटर्सको बिच एउटा सानो फ्रेन्डली वार जुन चाहिँ जितेको थियो वीर नेपाली क्लाइन्टले थोरै धेरै पर्सेन्टेजले गर्दाखेरि सो ओके यहाँबाट हामीले चाहिँ केही टाउन हल 9 को प्रो अट्याक्सहरू हेर्नेछौँ मेनली यो अट्याक चाहिँ एकदम हाई लेभल स्किल्स रिक्वायर गर्ने अट्याकहरू हो जसमा चाहिँ धेरै कुरा एक्जिक्युसनको लागि धेरै पेसेन्स चाहिन्छ धेरै स्किल्स चाहिन्छ त्यस्तो अट्याकहरू हेर्छौँ जुन चाहिँ अलिक डिफिकल्ट हुन्छ टाउन हल 9 मा र इजिली हुन सक्दैन र हजुरले एउटा इजी स्ट्राटेजी खोज्नु भएको छ भने त्यसको भिडियो नि पक्कै अब आउने डेजमा आउँदैछ यदि हजुरले हेर्दाखेरि त्यो भिडियो आइसकेको छ भने लिङ्क इन द डिस्क्रिप्सन हुनेछ यदि त्यो भिडियो आइसकिसकेपछि सो ओके अहिलेलाई चाहिँ हामी यहीँबाट हेर्छौँ यो वार चाहिँ भएको थियो वीर नेपाली र टिकटक हेटर्सको बिच टिकटक हेटर्स जस्ट एउटा क्लान वीर नेपाली चाहिँ एउटा फ्यामिली क्लान एउटा स्मल क्लान बनाएको वीर नेपाली भन्ने पहिलेदेखि क्लान छ एउटा ठुलो क्लान छ सो उनीहरूको टाउन हल 9 को प्लेयर्सहरू मिलेर सानो फ्रेन्डली वार गरेका हुन् सो ओके थ्याङ्क्स टु नेवार बर्स सुचन साउट आउट गोज टु हिम यसको लागि र त्यो अब हामीले हेर्छौँ यहाँबाट रिप्ले सो फर्स्ट रिप्ले थियो हाम्रो बिपिन गुरुङमाथि जसलाई चाहिँ अट्याक गरेका थिए महाकालले सो यहाँ चाहिँ भएको थियो क्विन वक लालुन अट्याक जुन चाहिँ मलाई चाहिँ त्यो अलिक डिफिकल्टै लाग्छ यो अट्याक एक्जिक्युसन गर्न र खास गरी यो बेस पनि त्यस्तै थियो उनले अब के एम गरेर कसरी निकाल्छन् हेरौँ यसलाई थ्री स्टार यो हेर्नुपर्ने कुरा हो यता मिनियन ड्रप गरेका छन् उतातिर किङ ड्रप गरेका छन् दुईतिरबाट फनल क्रिएट गर्ने अब्जेक्टिभ रहेको छ वाल ब्रेकर्स सबै एकैचोटि छोडिदिएका छन् यो चाहिँ थोरै प्रोको जस्तो कुरा भएन किनभने त्यहाँ एउटा फर्स्टमा टेस्टिङको लागि वाल ब्रेकर छोड्नुपर्ने थियो उनले सेकेन्डमा छोडे अब यसको यसको लागि पहिल्यै नै एउटा कुनै स्काउट अट्याक भएको थियो भने त मलाई थाहा भएन सो ओके क्विन जस्ट गो जस्ट चार्जिङ अनि ओपोनेन्टको क्विनलाई टार्गेट गर्दाखेरि गुड टाइमिङ अफ द रेस स्पेल जसले चाहिँ क्विनलाई हेल्दी रहन निकै सहयोग गर्यो र क्विन भने जस्तै गरी भित्र गइदिन् अनि त्यति गइदिइसकेपछि अब त्यहाँ क्विनले गर्ने डिस्ट्रक्सनलाई कसैले रोक्न सक्दैन स्विपरले थोरै धकेले पनि त्यहाँ हेभी डिफेन्स नहुनका कारण केही असर पर्ने छैन दुवै एक्सपोले अझै पनि छोएको छैनन् क्विनलाई अब एक्सपोले छुन थालेपछि बल्ल थोरै प्रब्लम आउने र सिसी निस्किसकेको छ सिसीमा चाहिँ एउटा लुविन वे डबल विच अनि एउटा सिङ्गल आर्चर एउटा एक्सट्रिम एयर बमले एउटा हिलरलाई डाउन गरिसकेको छ तर क्विनलाई केही समस्या हुन्छ छैन लाभा लुम जस्ट प्याम गरिदिएका छन् किनकि यो इजी बेस त धेरै हार्ड छैन यो बेसमा एक्जिक्युसन गर्न लाभा लुम किनभने उनले जुन स्ट्राटेजी चुज गरेको छन् नर्मल लाभा लुमले पनि आउँछ जस्तो लाग्थ्यो मलाई यसमा थ्री स्टार सो एनिवे थ्री स्टार इज अलवेज अ थ्री स्टार ओके त्यहाँनिरको त्यो एयर डिफेन्स चाहिँ थोरै बेरले थोरै बच्यो र लास्टमा त्यसलाई लुनले टेकडाउन गरिहाल्ने चाहिँ एक्सट्रिम एयर बम घुमिरहेको छ वरिपरि अनि यहाँ धेरै कम्प्याक्ट डिफेन्सेसहरू थिएनन् एकै ठाउँ थिएन डिफेन्सेसहरू फैलिएका थिए त्यसैले एकै ठाउँमा धेरै ड्यामेज भएन सो ओके लाभा पप्सहरू अझै पनि क्लिन अप गरिरहेका छन् क्विनको एबिलिटी अझै पनि बाँकी छ यसरी यो बेस हुन्छ थ्री स्टार सो मेनली अनि यसपछि हामीले हेर्छौँ नेक्स्ट अट्याक चाहिँ थियो हाम्रो गो हो अट्याक भनेको चाहिँ हाम्रो गोले मग अट्याक स्ट्राटेजी सो यो हेर्छौँ यो चाहिँ भएको थियो नेवार बोइज सुचनको माथि ओके साउट आउट गोज टु हिम है ओके भन्नै पर्दैन यो स्ट्राटेजीको बारेमा हजुरहरूलाई गोलेम हग अनि यो म्याक्स किङ र क्विन कसम ओपी टाउन हल 9 हजुरले यति टाउन हल 10 हजुरले टाउन हल 9 को किङ क्विन म्याक्स नगरिकन जानु न भने हजुरलाई अगाडि आएर मजै आउँदैन जबसम्म किङ क्विन म्याक्स गर्नुहुन्न मजै आउँदैन कुनै टाउन हल पनि अगाडिको टाउन हल झन् झ्याउ लाग्दै जान्छ र जब हजुरले टाउन हल 9 किङ र क्विन म्याक्स गर्नुहुन्छ नि हजुरलाई झन् धेरै बस्न मन लाग्छ टाउन हल 9 सो ओके अनि टाउन हल 10 गएपछि त्यस्तै ओपी हुँदै जान्छ 11 त्यस्तै अनि फाइनल्ली 13 त्यो पुसिङ गर्न निकै मजा आउँछ सो ओके त्यो कुरा हाम्रो भइरहन्छन् र यतातिर सिसी निस्किसकेको छ सिसीमा पोइजन सेम त्यहीँ विच र बलुन छ डबल पोइजन छोडिदिएका छन् डबल पोइजन सिसीमा युज गरेका छन् एउटा सिस एउटा पोइजन बचाउन सक्थ्यो एनिवे फ्रेन्डली वार नो वान गो सिरियस इन दिस वे सो ओके तिनवटा एयर डिफेन्स आई थिङ्क यो गोलालुन
गोलालु हाने पनि आउँथ्यो होला यो बेस थ्री स्टार सो ओके किनकि यहाँ तिन यो तिनटै एयर डिफेन्स लगभग क्विनले निकाल्न सक्ने कम्पार्टमेन्टमै छन् त्यसैले त्यो आउन सक्ने थियो गोलालुन भनेको चाहिँ हग राइडरको ठाउँमा त यही सेम स्ट्राटेजीको हग राइडरको ठाउँमा बलुन र लाभाहरूलाई ल्याएर गर्ने र यता हगहरू ड्रप भइसकेको छन् सिसीको हग अनि आफ्नो हगहरू सबै ड्रप भइसकेको छन् र यतातिर धेरै डिस्ट्रक्सन पनि केही त्यस्तो भएको छैन कम मात्रामा भएको छ जाइन्ट एयर बम जाइन्ट बम त्यस्तो ट्रिगर भएको छैन अझै पनि र विजेट टावर त्यहाँ डबल विजेट टावर भएको स्प्यास ड्यामेज बढी हुनाले त्यहाँ हगमा हिल छोडिदिएका छन् र फाइनल्ली वान हिल स्वाग हुन्छ जस्तो छ तर त्यो स्प्रिङ ट्र्यापको पोजिसनिङ निकै राम्रो थियो त्यहाँ र फाइनल्ली दुईवटा हगलाई टेकडाउन गर्ने छन् त्यो जम्मा दुईवटा हग र पछाडिबाट अर्को दुईवटा हगले आएर जोइन गर्ने छन् एक्सपो टेकडाउन गर्नको लागि र यो बेस इजिली थ्री स्टार हुनेछ किनकि त्यहाँ क्विनको एबिलिटी अझै पनि बाँकी छ जुन चाहिँ एकदम ओभर पावर छ क्विनको त्यो स्ट्राटेजी सरी त क्विनको एबिलिटी क्विन नै ओभर पावर छ लेभल 30 को ओके एनिवे यस्तै थियो यो एट्याक्स वी आर जस्ट फिचरिङ नेपाली प्लेयर्स नेपालमा नि जेनरली हामीले के गर्छौँ भनिसकेपछि सबैले लाभा लुन अब इलेभेन टाउन इलेभेनमा गइसकेपछि ई ड्र्यागले फार्मिङ गर्छौँ त्यसैले हामीले वार हान्न जान्छौँ हामीले आफूले त्यसमा प्रो सोच्छौँ तर त्यस्तो हुँदैन हामीले बेस हेरिकन स्ट्राटेजी सेलेक्सन गर्नुपर्ने हुन्छ र त्यसैले यस्तो यो जुन जब जसले चाहिँ यो मल्टिपल एट्याक स्ट्राटेजीहरू जानेको हुन्छ उसले चाहिँ एट्याक राम्ररी एक्जिक्युट पनि गर्छ र थ्री स्टार पनि बढी आउँछ र अनि यो हाम्रो 11, 12, र 13 धेरै ई ड्र्यागको जुन चाहिँ यो हाम्रो ट्रेन्ड देखिएको छ त्यो चाहिँ अलि चेन्ज हुनुपर्छ यदि हजुरले नि त्यो युज गर्दै हुन्छ भने सबैमा ई ड्र्यागले थ्री स्टार हुँदैन मैले देखेको छु धेरै यस्तो हाम्रो नेपाली प्लेयरहरूले ई ड्र्यागले चाहिँ पेल्छ सबै बेसलाई तर त्यो चाहिँ होइन वी निड टु लर्न न्यू स्ट्राटेजी बल्ल हाम्रो टिएस 13 बल्ल काम लाग्छ पुसिङमा पनि बल्ल काम लाग्छ पुसिङमा सबै ई ड्र्यागले कहिले हुँदैन सो ओके यस्तो अब यस्तै गाइडहरू हामीले बनाइरहनेछौँ सो तबसम्म च्यानल सब्सक्राइब गर्नुहोस् बेल आइकन दबाउन नबिर्सिनुहोस् हामी आउनेछौँ यस्तै भिडियोहरू लिएर तबसम्म हेरिरहनुहोस् हाम्रो च्यानल अनि सब्सक्राइब त गरिहाल्नुहुन्छ अनि फाइनली केप क्लासिङ।